Hello students, welcome back to the class. हामी chemical reaction of amine पढ्दैछ। आज चाहिँ हामी अमिनलाई नाइट्रस एसिड सँग रियाक्ट गराउँछ। ओके, नाइट्रस एसिड भनेको HNO2 हो। HNO2 अनस्टेबल हुन्छ है, त्यसलाई हामी फ्रेशली बनाउनु पर्छ। जति बेलामा रियाक्सन गर्छ त्यति बेला बनाइहाल्नु पर्छ, किनभने त्यो अनस्टेबल हुन्छ। ओके, अब हामीले फर्स्टमा यो HNO2 कसरी बनाउने त्यो हेर्छ। त्यहाँदेखि HNO2 लाई हामीले नाइट्रस एसिड सँग रियाक्ट गर्छ। ओके, रियाक्ट गरेर इम्पोर्टेन्ट प्रोडक्ट पाउँछ हामीले, त्यो चाहिँ हाम्रो डाइजोनियम सल्ट हो। ओके, त्यसको बारेमा पढ्छ। त्यहाँदेखि अर्को चाहिँ हामीले के पढ्छ भने रियाक्सन विथ अराइल सल्फोनाइल क्लोराइड पढ्छ। ओके, यसमा चाहिँ हामीले अराइल सल्फोनाइल क्लोराइड भनेको, अराइल भनेको कुनै पनि बेन्जिन रिङ भएको स्ट्रक्चर है। यहाँनिर अराइल सल्फोनाइल भनेपछि सल्फरमा डबल बन्ड अक्सिजन, त्यहाँदेखि क्लोराइड, यसलाई हामी भन्छौँ अराइल सल्फोनाइल क्लोराइड भन्छौँ। ओके, यसलाई हामी रियाक्सन गर्छ। दिस रियाक्सन इज इम्पोर्टेन्ट है। यसले चाहिँ हामीलाई प्राइमेरी, सेकेन्डरी, टर्सरी अमिन यो रियाक्सनबाट हामीले डिफ्रेन्शिएट गर्न सक्छौँ। ओके, सो लेट्स स्टार्ट द क्लास देन। रियाक्सन विथ नाइट्रस एसिड, कसको? अमिन्सको। ओके, यहाँनिर चाहिँ नाइट्रस एसिड भनेको HNO2। यो HNO2 चाहिँ दिस इज भेरी अनस्टेबल। ओके, अनस्टेबल एसिड हो। त्यही कारण चाहिँ वी निड टु प्रिपेयर इन C2। ओके, SIT, इट इज अनस्टेबल भनेर मैले यहाँ लेखिदिएको छु ल। अब खासमा चाहिँ मैले रियाक्सन के गराउनु खोज्दैछु भने नि 1 डिग्री अमिनलाई रियाक्ट गराउनु खोज्दैछु। ओके, तर त्योभन्दा पहिला चाहिँ अब HNO2 चाहिँ जहिले फ्रेसली बनाउनु पर्ने रहेछ। HNO2 बनाउनुको लागि चाहिँ मैले NaNO2 लाई चाहिँ मैले कुनै पनि मिनरल एसिडसँग रियाक्ट गर्छु। ओके, रियाक्ट गर्दा मेरो Na त प्लस हुन्छ, यो पार्टमा माइनस है, HCl मा H पोजिटिभ Cl माइनस है। यसले यहाँनिर इलेक्ट्रोनले अट्याक गरिदिन्छ। त्यसो गर्दाखेरि मेरो HNO2 त बनिन्छ। ओके, मेरो उब्रियो NaCl प्लस NaCl, यसरी मेरो रियाक्सन हुन्छ। भनेपछि मैले रियाक्सन गर्दाखेरि चाहिँ फ्रेशली प्रिपेयर गर्नुपर्छ भनेपछि कन्स्ट्यान्टली मैले रियाक्सन गर्दा यो दुईटा कम्पाउन्ड हाल्नुपर्ने रहेछ है। प्राइमेरी अमिनलाई है अगर मैले नाइट्रस एसिडसँग रियाक्ट गरेँ भने एकदम ऱ्यापिडली रियाक्ट गर्छ। ओके, अन्त चाहिँ मलाई डाइजोनियम सल्ट दिन्छ। ओके, कस्तो हुन्छ भने प्राइमेरी अमिन भनेको RNH2, यसलाई चाहिँ मैले नाइट्रस एसिड भनेको HNO2 सँग रियाक्ट गरेँ भने मलाई डाइजोनियम सल्ट दिन्छ। ओके, तर यहाँ नाइट्रस एसिड मैले फ्रेशली प्रिपेयर गर्नुपर्छ भनेपछि मैले NaNO2 र HCl हाल्नु पर्यो यसलाई बनाउनुको लागि। फ्रेशली रियाक्सनमै बनिँदैछ यो। ओके, नाइट्रस एसिड यो रियाक्सन भइसकेर चाहिँ मलाई के दिँदो रहेछ? डाइजोनियम सल्ट। डाइजोनियम सल्ट भनेको RN2Cl माइनस। ओके, दिस इज भेरी अनस्टेबल अगेन, अनस्टेबल, सो इट डिकम्पोजेस। इसको नाम अल्काइल डायजोनियम क्लोराइड। ओके, अन्त चाहिँ यसलाई चाहिँ अलिकति पानीमा रियाक्ट गरिहालेँ अरे डायजोनियम सल्ट चाहिँ अलिकति मैले वाटरको प्रेजेन्समा रियाक्ट गरेँ भने पनि यो इट विल फर्म अल्कोहल। ओके, कसरी भन्दाखेरि चाहिँ यो नाइट्रोजन बाहिर निस्किन्छ। यहाँ हेर्नु त, जहिले पनि ग्यास छ भने हामीले ग्यास बाहिर निस्किनु सक्दैछ भने हामीले निकाल्नु सक्छ रियाक्सनबाट। ओके, नाइट्रोजन बाहिर निस्किहाल्छ। त्यहाँदेखि यो हाइड्रोजन र Cl minus H plus यो रियाक्ट गर्छ HCl अन्त ROH, दिस इज अल्कोहल।
ओके यस्तो हुन्छ। यो चाहिँ मेरो डाइजोनियम सल्ट हो। ओके प्राइमेरी अमिन नाइट्रस एसिडसँग रियाक्ट गर्यो भने जहिले पनि मलाई डाइजोनियम सल्ट दिन्छ। यो मेरो एलोफेटिक प्राइमेरी अमिन हो। अगर मैले एरोमेटिक अमिन लिए प्राइमेरी भने चाहिँ कस्तो हुन्छ? PRIMARY प्राइमेरी AROMATIC प्राइमेरी अरोमेटिक AMINES अमिन्स। अरोमेटिक भनेको चाहिँ मेरो बेन्जिन रिङ भएको है। यो प्राइमेरी अरोमेटिक अमिन्स चाहिँ हाम्रो कोल्ड टेम्परेचरमा रियाक्ट हुन्छ। ओके त्यसको लागि चाहिँ मलाई चाहिन्छ 273 to 278 केल्भिन टेम्परेचर चाहिन्छ। अन्त चाहिँ यसले डाइजोनियम क्लोराइड बनाउँछ। ओके डाइजोनियम क्लोराइड इज युज टु सिन्थेसिस डिफ्रेन्ट अर्ग्यानिक कम्पाउन्ड। ओके त्यही कारण हामीले यहाँनिर इट इज इम्पोर्टेन्ट, हामीले त्यही कारण पढ्दैछ। अब प्राइमेरी अरोमेटिक अमिन्स रियाक्ट गर्छ रहेछ नाइट्रस एसिडसँग। अरोमेटिक भनेपछि C6H5 है, या मैले यसलाई बेन्जिन रिङ बनाउनु पनि सक्थेँ। ओके NH2 यो के हो? प्राइमेरी अरोमेटिक अमिन है। यसलाई चाहिँ मैले कोसँग रियाक्ट गर्नु पर्यो? अब HNO2 सँग। अब HNO2 बनाउनुको लागि मैले कन्स्ट्यान्टली NaNO2 हाल्नु पर्यो, HCl हाल्नु पर्यो है। त्यसरी रियाक्सन गर्नु पर्यो। यो रियाक्सन मेरो कति टेम्परेचरमा हुन्छ? 273 to 278 केल्भिनमा। ओके म यहाँ लेखेको छुइनँ, कम्ती टेम्परेचरमा हुन्छ यो रियाक्सन। ओके यो रियाक्सन भएपछि मलाई के दिँदो रहेछ? डाइजोनियम क्लोराइड। डाइजोनियम भनेको पछि अब यहाँनिर C6H5 जुन R हालेको छु, R त त्यही हुन्छ मेरो, त्यसमा चाहिँ N+Cl। ओके यस्तो हुन्छ। यसलाई चाहिँ मैले बेन्जिन डाइजोनियम क्लोराइड भन्नु सक्छु यो। ओके बेन्जिन डाइजोनियम CHLORIDE। ओके यो बेन्जिन डाइजोनियम क्लोराइड इज इम्पोर्टेन्ट कम्पाउन्ड। किन भन्दाखेरि चाहिँ हामीले यसको हेल्पले गर्दा डिफ्रेन्ट अर्ग्यानिक कम्पाउन्ड बनाउँछ। डाइजोनियम सल्ट कसरी बनाउने त भनेर एउटा मेकानिजम हेरौँ। मेकानिजममा फर्स्टमा मैले नाइट्रस एसिड र प्राइमेरी अमिन रियाक्सन गराउनु पर्यो। अब नाइट्रस एसिड कस्तो हुन्छ भन्नुहोस् त? HNO2 नाइट्रोजनको वरिपरि दुईटा अक्सिजन छ। नाइट्रोजनको यतापट्टि डबल बन्ड, यतापट्टि अक्सिजन हाइड्रोजन, यस्तो है। यो कम्पाउन्डलाई मैले यसरी लेखेँ। यसरी लेख्दाखेरि अब HCl सँग रियाक्ट गर्छ। रियाक्ट गर्दा हाइड्रोजनमा पोजिटिभ चार्ज, यसमा नेगेटिभ चार्ज, यसकोमा लोन पेयर्स अफ इलेक्ट्रोन छ है। यसले हाइड्रोजनलाई अट्याक गर्छ। अट्याक गर्दाखेरि क्लोरिनले छोडेर जान्छ, निस्केर जान्छ। ओके त्यति बेलामा कस्तो हुन्छ भन्दा अक्सिजन डबल बन्ड है, यो यसले हाइड्रोजनसँग बन्ड बनाइहाल्यो, तर उसले आफ्नो लोन पेयर्स अफ इलेक्ट्रोन देख्छ, त्यही कारण उसको पोजिटिभ चार्ज आयो, अन्त यहाँ हाइड्रोजन भयो। ओके अब अक्सिजनमा पोजिटिभ चार्ज छ है। यस्तो हेर्दा वाटर नि बाहिर निस्किनु आँटेको छ, यहाँनिर हेर्नु त। त्यसो गरेपछि चाहिँ यहाँनिरबाट अक्सिजनले इलेक्ट्रोन लिएर जान्छ, बन्ड ब्रेक भयो, अक्सिजनले इलेक्ट्रोन लिएर जान्छ। लिएर जाँदाखेरि के बनिन्छ भन्नुहोस् त? -H2O भयो है। अन्त यहाँनिर के उब्रियो मेरो? अक्सिजन। यहाँ अक्सिजन छँदैछ है। अक्सिजनको लोन पेयर्स अफ इलेक्ट्रोन छ, डबल बन्ड, नाइट्रोजनमा के आयो? पोजिटिभ चार्ज। यसलाई चाहिँ मैले के भन्छु? नाइट्रोसोनियम आयन भन्छु, नाइट्रोसोनियम आयन। ओके अब यो नाइट्रोसोनियम आयन चाहिँ मेरो प्राइमेरी अमिनसँग रियाक्ट गर्छ। ओके प्राइमेरी अमिन भनेको मेरो R यस्तो है, प्लस नाइट्रोसोनियम आयन प्लस लोन पेयर्स अफ इलेक्ट्रोन। कुरो बुझ्नुहुँदैछ? अब यसकोमा लोन पेयर्स अफ इलेक्ट्रोन छ, यसकोमा कम्ती
इलेक्ट्रोन कम्ती भइराख्छ यहाँ नाइट्रोजनमा भनेपछि अब यसले के गर्छ यहाँनिर इलेक्ट्रोन दिन्छ दिएपछि मेरो कस्तो रियाक्सन हुन्छ त भन्दाखेरि R नाइट्रोजनको माथि एउटा हाइड्रोजन मुनि पनि एउटा हाइड्रोजन छ अन्त यसले अर्को नाइट्रोजनसँग बन्ड बनायो है यसको योसँग टाँसेको मेरो अक्सिजन छन्दैछ यहाँनिर उसले आफ्नो लोन पेयर्स अफ इलेक्ट्रोन दिइकन बन्ड बनाएको छ भने यहाँ प्लस चार्ज आयो अब नाइट्रोजनले कि यो माथिको हाइड्रोजन तान्छ कि मुनिको हाइड्रोजन तानेर आफ्नो सेटिस्फ्याक्सन गर्छ इलेक्ट्रोन है त्यसको लागि अब मुनिको सपोज तान्यो भने यहाँनिर -H बाहिर निस्क्यो ओके अब मेरो भयो R नाइट्रोजनमा लोन पेयर्स अफ इलेक्ट्रोन आयो त्यहाँदेखि यहाँ हाइड्रोजन छ यहाँनिर नाइट्रोजन डबल बन्ड अक्सिजन कुरा बुझ्नुहुँदैछ द्याट इज देयर है यहाँनिर यसले यसलाई म के भन्छु इलेक्ट्रोफाइल भन्छु किनभने यसले इलेक्ट्रोन चाहिएको छ यसलाई मैले यसलाई के भन्छु इलेक्ट्रोफाइल ओके यसलाई मैले के भन्छु यसले पोजिटिभ चार्ज भएकोमा अट्याक गर्दैछ भनेपछि यसलाई मैले के भन्छु यहाँनिर amines are acting as a nucleophile and nitrosonium ions are acting as an electrophile ओके त्यस्तो हुँदैछ यहाँ अक्सिजनको छेउको एटममा नाइट्रोजन एटम टाँसेको छ ओके भन्नुको मतलब यहाँ मैले यसरी लेखौँ डबल बन्ड अक्सिजन छ नि है यो अक्सिजनको नेबरमा चाहिँ के छ हाइड्रोजन एटम भनेपछि यस्तो सिचुएसनमा प्रोटोन ट्रान्सफर हुन्छ ओके प्रोटोन ट्रान्सफर हुन्छ ओके प्रोटोन ट्रान्सफर हुन्छ पहिला अक्सिजनले यहाँनिर इलेक्ट्रोन तान्छ यस्तो गरेर ओके इलेक्ट्रोन तान्दा अब यो नाइट्रोजनमा अलिकति कम्ती भयो नर्मल्ली कसले सेक्रिफाइस गर्छ यस्तो सिचुएसनमा भन्दाखेरि यो हाइड्रोजनले सेक्रिफाइस गर्छ हाइड्रोजनले यहाँनिर इलेक्ट्रोन दिन्छ हो अब यसले इलेक्ट्रोन तानेपछि आफ्नोपट्टि यहाँनिर माइनस चार्ज भयो है यहाँनिर नाइट्रोजनको माथिको हाइड्रोजनले पोजिटिभ चार्ज पायो यसरी है त्यहाँदेखि यो यहाँ यसरी ट्रान्सफर हुन्छ ओके भनेपछि यो हाइड्रोजन यहाँनिर ट्रान्सफर हुन्छ कस्तो भयो भन्दाखेरि चाहिँ यहाँनिर R N हाइड्रोजन छैन अब है यहाँनिर मेरो डबल बन्ड भयो है त्यहाँदेखि नाइट्रोजन छँदैछ अक्सिजनले हाइड्रोजन लग्यो यसलाई मैले प्रोटोन ट्रान्सफर भन्छु ओके अघि यहाँनिर म H- जुन चाहिँ निस्केको थियो नि यो H+ आयनलाई यो लोन पेयर अफ इलेक्ट्रोनले तान्छ ओके तानेपछि के हुन्छ भन्नुस् त R N डबल बन्ड N है OH2 तर यहाँ अक्सिजनले आफ्नो इलेक्ट्रोन दिएको छ त्यही कारण पोजिटिभ चार्ज भयो अब यो पोजिटिभ चार्ज सेटिस्फाई गर्नुको लागि अक्सिजनले यहाँनिरको बन्ड लिएर जान्छ है बाहिर वाटर निस्क्यो नाइट्रोजन डबल बन्ड नाइट्रोजन तर नाइट्रोजनको माथि मेरो पोजिटिभ चार्ज बिकज अक्सिजनले इलेक्ट्रोन लिएर गयो अब यहाँनिर नाइट्रोजनको माथि लोन पेयर अफ इलेक्ट्रोन छ अब यहाँनिर यसले रेजोनेन्स स्टेबलाइजेसन गर्छ ओके त्यसरी हुन्छ अर्को चाहिँ के हुन्छ भन्दाखेरि यो जुन क्लोरिन बाहिर निस्केको थियो नि यो रियाक्सनमा त्यहाँदेखि साइडमा मेरो बाहिरपट्टि मेरो आएर क्लोरिन यसरी बस्छ किन भन्नु त यो पोजिटिभ चार्ज र नेगेटिभ चार्ज ओके त्यसलाई चाहिँ मैले भन्छु डाइजोनियम सल्ट के भन्छु यसलाई मैले डाइजोनियम सल्ट ओके रियाक्सन मेकानिजम यस्तो भयो मेरो यसमा चाहिँ मेरो प्राइमेरी अमिन्स रियाक्ट ऱ्यापिडली विथ नाइट्रस एसिड टु गिभ डाइजोनियम सल्ट ओके यो हामीले कुरा पनि बुझ्यौं रियाक्सन छ अराइल सल्फोनाइल क्लोराइडसँग ओके अराइल सल्फोनाइल क्लोराइडलाई चाहिँ हामीले अमिनसँग रियाक्ट गर्नु पर्यो है
त्योभन्दा पहिला यो अराइल सल्फोनाइल क्लोराइड भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि यसको फर्मुला चाहिँ मेरो C6H5 अराइललाई सल्फोनाइल भनेको SO2 क्लोराइड भनेको Cl ओके यसको स्ट्रक्चर हुन्छ मेरो अराइल ग्रुप है यसमा मेरो सल्फर यसरी अट्याच भएको हुन्छ अन्त मेरो आयो क्लोरिन ओके यसलाई चाहिँ हामी भन्छौँ बेन्जिन रिङ अट्याच छ अहिले है भनेपछि यसलाई मैले बेन्जिन सल्फोनाइल क्लोराइड पनि म भन्नु सक्छु ओके यसलाई एउटा हामी रिएजेन्टको नाममा पनि चिन्छौँ ओके त्यो हो मेरो हेन्सबर्ग रिएजेन्ट ओके यति हामीले बुझ्नुपर्छ अराइल सल्फोनाइल क्लोराइडलाई चाहिँ मैले अगर 1 डिग्री 2 डिग्री 3 डिग्री अमिनहरूसँग रियाक्ट गरे भने नि तिनीहरूले इट विल गिभ डिफरेन्ट रियाक्सन ओके अन्त त्यसको हेल्पले गर्दाखेरि चाहिँ I can differentiate between 1, 2 and 3 degree amines. Okay, sulfonyl chloride ले चाहिँ मलाई अमिनसँग रियाक्ट गरे भने it will help me to distinguish 1 degree या 2 degree या 3 degree amine. Alright, so first मा हामी रियाक्सन गरौँ 1 degree अमिनसँग. Okay, 1 degree amine. Okay, 1 degree amine. मैले C2H5R ग्रुप लिए अरे अन्त NH2 यहाँनिर एउटा हाइड्रोजन यहाँनिर एउटा हाइड्रोजन है यसमा लोन पेयर अफ इलेक्ट्रोन पनि छ अन्त यसलाई रियाक्ट गरे अरे मैले अराइल सल्फोनाइल क्लोराइड भनेको अराइल ग्रुप बनायो मैले है यसलाई मैले सल्फरको माथि अक्सिजन यहाँ पनि अक्सिजन यसलाई क्लोरिनसँग रियाक्ट गरे भन्दाखेरि मेरो के बनिन्छ भन्नुस् त यो नाइट्रोजनले मेरो यहाँनिर क्लोरिनमा अट्याक गर्छ किनभने यसले अक्सिजन उपटि तानिरहेछ यसले पनि तानिरहेछ यो क्लोरिनले पनि तानिरहेछ है अनि त्यसको लागि चाहिँ यो सल्फरकोमा पोजिटिभ चार्ज आइरहेको छ डेल्टा पोजिटिभ ओके अन्त यहाँनिर यसले यसरी अट्याक गर्छ अट्याक गरिसकेपछि अक्सिजनले इलेक्ट्रोन तान्छ तर यहाँनिर क्लोरिन प्रेजेन्ट छ है क्लोरिन प्रेजेन्ट भएको कारणले गर्दाखेरि चाहिँ अक्सिजनले फेरि ब्याक बन्ड गर्छ किन भन्दाखेरि क्लोरिन इज गुड लिभिङ ग्रुप त्यही कारण क्लोरिन बाहिर निस्किन्छ ओके यसरी अन्त निस्केर बाहिर जाँदाखेरि के हुन्छ भन्दाखेरि C2H5 है यो लेख्दैछु मैले त्यहाँदेखि नाइट्रोजनको माथि हाइड्रोजन छँदैछ यसमा अर्को हाइड्रोजन पनि छ है यो हाइड्रोजन त्यहाँदेखि उसले सल्फरसँग बन्ड बनाएको छ सल्फरको माथि डबल बन्ड मुनि पनि डबल बन्ड एउटा क्लोरिनले छोडेर गइहाल्यो त्यहाँदेखि अराइल ग्रुप यसरी अट्याच छ राइट यस्तो छ हेर्नु त नाइट्रोजनले आफ्नो लोन पेयर युज गरेर बनाएको छ बन्ड भनेपछि नाइट्रोजनको यहाँनिर पोजिटिभ चार्ज अब यो पोजिटिभ चार्ज सेटिस्फ्याक्सनको लागि चाहिँ नाइट्रोजनले अक्सिजनबाट इलेक्ट्रोन तान्छ H+ बाहिर निस्किन्छ ओके भनेपछि यहाँ मेरो के भयो भन्दाखेरि यहाँनिर C2H5 छँदैछ यो H+ आयो ठिकै छ लोन पेयर्स अफ इलेक्ट्रोन ब्याक भयो एउटा हाइड्रोजन छ यहाँनिर है सल्फर डबल बन्ड अक्सिजन यहाँ पनि डबल बन्ड अक्सिजन अराइल ग्रुप मेरो अट्याच भयो यो मेरो प्रोडक्ट भयो है यहाँनिर मेरो क्लोरिन निस्क्यो यहाँनिर मेरो H निस्क्यो भनेपछि मेरो अर्को साइड प्रोडक्ट भयो HCl that is there plus HCl ओके अब मैले यो प्रोडक्टलाई चाहिँ यो प्रोडक्ट चाहिँ मेरो यसलाई चाहिँ मैले सपोज NaOH सँग रियाक्ट गरेँ NaOH सँग ओके रियाक्ट गर्दाखेरि अल्कालीसँग रियाक्ट गरे भने NaOH ले मलाई दिन्छ OH- यो O- ले यहाँनिर H लाई अट्याक गर्छ त्यसो गर्दाखेरि H ले यहाँनिर इलेक्ट्रोन दिएर
जान्छ। जाँदाखेरि के बनाउँछ भन्नुस् त, यहाँनिरको कम्पाउन्ड हो ल, यहाँनिर है के बनिन्छ भन्दाखेरि C2H5 नाइट्रोजन। अब हाइड्रोजनले इलेक्ट्रोन दिइकन गएको छ, माइनस चार्ज आयो। सल्फर डबल बन्ड अक्सिजन, डबल बन्ड अक्सिजन, यस्तो बनिन्छ। ओके, यो मेरो, यसलाई चाहिँ मैले सल्ट भन्छु। ओके, 1 डिग्री अमिनले चाहिँ मेरो अराइल सल्फोनाइल क्लोराइडसँग रियाक्ट गर्दाखेरि कम्पाउन्ड दिन्छ है। त्यो कम्पाउन्ड इट इज सल्युबल इन अल्काली। ओके, यो कम्पाउन्डको नाम हो इथाइल बेन्जिन सल्फोनामाइड। ओके, यो कम्पाउन्डको नाम इथाइल बेन्जिन सल्फोनामाइड चाहिँ इट इज सल्युबल इन अल्काली, यति भन्नु खोजेको। ओके, म 2 डिग्री अमाइनसँग रियाक्ट गर्छु अब यसलाई है। 2 डिग्री अमाइन भनेको नाइट्रोजनको यता अघिदेखि मैले C2H5 युज गर्दैछु। C2H5 को छेउमा दुईटा C2H5 युज हुन्छ अब है। त्यहाँदेखि एउटा मेरो भयो हाइड्रोजन, एउटा मात्रै छ। अब यसलाई रियाक्ट गर्छु म, सल्फर डबल बन्ड अक्सिजन, डबल बन्ड अक्सिजन, यतापट्टि क्लोरिन लेखिदिन्छु, यतापट्टि म अराइल ग्रुप बनाइदिन्छु। ओके, बनिँदाखेरि चाहिँ मेरो कस्तो रियाक्सन हुन्छ त भन्दाखेरि यसले यहाँनिर अट्याक गर्छ। अट्याक गर्दाखेरि यसले आफूपट्टि इलेक्ट्रोन तान्छ। यहाँ क्लोरिन ग्रुप भएकोले गर्दाखेरि फेरि यसले ब्याक बन्ड गर्छ, क्लोरिन छोडेर जान्छ। यहाँ माइनस Cl ग्रुप भयो है, यता लेख्छु। त्यस्तो हुँदाखेरि मेरो Cl ले मेरो माइनस Cl हुन्छ है। अब यहाँनिर के बन्यो भन्दाखेरि C2H5 नाइट्रोजन, नाइट्रोजन C2H5 एउटा हाइड्रोजन छ है। यसमा पोजिटिभ चार्ज छ किनभने लोन पेयर अफ इलेक्ट्रोन दिएको छ। त्यहाँदेखि मेरो भयो सल्फर डबल बन्ड अक्सिजन, डबल बन्ड अक्सिजन, यसरी बेन्जिन रिङ। अब यसले आफ्नो प्लस चार्ज सेटिस्फाई गर्नुको लागि यहाँबाट इलेक्ट्रोन तान्छ। त्यसो गरेपछि यहाँबाट माइनस H प्लस हुन्छ। त्यस्तो हुँदाखेरि मेरो बनिन्छ C2H5 नाइट्रोजन, C2H5 सल्फर डबल बन्ड, त्यहाँदेखि यसरी मेरो रियाक्सन भयो। अब मैले यो कम्पाउन्डलाई C2H5 नाइट्रोजन, C2H5 सल्फर अक्सिजन, अक्सिजन यो छ, यो नाइट्रोजनसँग हाइड्रोजन छैन है, भनेपछि सेकेन्डरी अमिन इज नट सल्युबल इन अल्काली। दिस सेकेन्डरी अमिन इज नट सल्युबल इन अल्काली। ओके, यो अल्कालीसँग सल्युबल छैन। किन भन्दाखेरि नाइट्रोजनसँग यहाँ हाइड्रोजन कुनै बन्डेडै छैन। अब यो बन्ड नाइट्रोजनसँग हाइड्रोजन नभएपछि सपोज मलाई NaOH ले OH माइनसै दिएको छ अरे भने पनि यो OH माइनसले कोसँग अट्याक गर्नु यहाँनिर छैन है। त्यही कारण मलाई यो मेरो 2 डिग्री अमिनले NaOH सँग रियाक्सन दिँदैन रहेछ। भनेपछि 1 डिग्री र 2 डिग्रीको त मेरो रियाक्सनमा 1 डिग्रीले मलाई NaOH या मेरो अल्कालीमा सल्युबल थियो, तर 2 डिग्री इज नट सल्युबल इन अल्काली when we react it with aryl sulfonyl chloride. Okay, let's see the reaction of 3 degree amine. Okay, 3 degree amine को कुरा गर्दाखेरि चाहिँ नि 3 degree amine ले मेरो C2H5 है नाइट्रोजन, C2H5 यहाँ पनि C2H5 यस्तो छ। अब यसलाई मैले सपोज
सल्फर डबल बन्ड क्लोरिनसँग रियाक्ट गर्नु पर्दाखेरि नि यसको रियाक्सन फर्दर प्रोसिड हुँदैन। किन भन्दाखेरि चाहिँ नाइट्रोजनले यहाँनिर अट्याक गरि नै हाल्यो अरे सपोज है, जस्ट लेटेस्ट जस्ट अस्युम C2H5 छ है, यहाँनिर नाइट्रोजन फेरि यो C2H5 हो। अब यहाँ पनि मेरो C2H5 छ। अब यसले सल्फरसँग बन्ड बनाएको छ, डबल बन्ड त्यहाँदेखि बेन्जिन रिङ। अब यहाँनिर नाइट्रोजनकोमा पोजिटिभ चार्ज आयो। अब यो पोजिटिभ चार्जको लागि यो त सबै बल्की ग्रुप छ, यो बल्की ग्रुपले त लिभ गर्दैन यसलाई, किनभने नाइट्रोजनकोमा त्यति बेसी बल्की ग्रुपलाई ठेल्ने एनर्जी छैन। अब भर्खर नयाँ बन्ड बनेको छ यो सल्फरसँग, अन्त त्यसले के गर्छ भन्दाखेरि नाइट्रोजनले फेरि यो पोजिटिभ चार्जलाई सेटिस्फाई गर्नुको लागि यहीसँग बन्ड तोडिदिन्छ। त्यहाँदेखि फेरि के बन्यो त, अब ब्याक टु यही कम्पाउन्ड बन्यो। त्यही कारण मेरो यो रियाक्सन हुँदैन। यति नै पढौँ है। थ्याङ्क यू क्लास, टेक केयर अफ योरसेल्फ एन्ड बाई बाई।